इच्छे बस्तीमा लेबल कविलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई फोन मार्फतै यहाँ इन्भाइट गर्नुभएको थियो। म पनि पहिला स्कुल टाइममा कलेज टाइममा भलिबल खेल्थेँ अनि भलिबल पहाडमा धेरै हराइसकेको छ अनि कालिम्पोङमा पनि धेरै भलिबल टुर्नामेन्ट हुन्थ्यो, दार्जिलिङमा टुर्नामेन्ट हुन्थ्यो अनि मैले म आउँदा आउँदै मेरो राजु साथीलाई मैले फोन गरेको छु, हामी कलेजमा सँगै पढ्थेँ, हामी कलेजमा भलिबल पनि खेल्थेँ, धेरै वर्ष भलिबल हेर्नु जाँदैछु जो सँगै भन्न बोलाए आए पनि मेरो साथी। र टुर्नामेन्टमा हामीले त्यो भाषणहरू दिइरहनु राम्रो देख्दैन पनि, यो स्पोर्ट्स हो, स्पोर्ट्सलाई एउटा स्पोर्ट्सकै जग्गामा राख्नुपर्छ भनेर मैले यो भाषण दिनु चाहेको थिइनँ। र पनि आयोजक कमिटीले मलाई जबरजस्ती गरेर तपाईँहरूको मञ्चमा आउनु पुगे, तपाईँहरूको हिरोले बोलिसकेको थियो, साथ मैले धेरै बोलिरहनु पर्दैन। र कालिम्पोङको जति पनि यो भलिबल प्रेमीहरूलाई म यही भन्छु, यो भलिबललाई जोगाएर यो टुर्नामेन्ट भलिबललाई अझै अगाडि लगेर र हाम्रै कालिम्पोङवासी नै म यो ग्राउन्डमा आउने मतलब अब आउने यिनीहरूको फेरि भलिबल गर्ने हाम्रो कालिम्पोङकै भाइहरू, हाम्रो कालिम्पोङकै दाजुभाइहरू यो ग्राउन्डमा उफेर भलिबल खेलेको देख्न चाहन्छु भन्ने मेरो सानो सम्भाषण यहीसँग। धन्यवाद।